मैले यो लोड हालेको भयो कि भएन एकचोटि हेर्दिनु नि वाल लोडहरू हालेको। हुन्छ स्क्रिन सेयर गरिदिनु न त मलाई अलाउ गर्नु। सेयर भयो सर? भयो भयो हेर्दिनु नि सर यो। ठिक छ यो ठिक छ है सर। अब हजुर त्यसमा एउटा फुल वाल छ क्या सायद त्यो 4.041 छ नि स्टेयरकेसको साइडमा यता त्यो 9 इन्च वाल छ क्या त्यसमा त। यहाँनिर यो वाल छैन क्या रे हाम्रो बिल्डिङमै। कुन सर? यो स्टेयरकेस यतापट्टिको ठिक छ तपाईले गरेको। यो ठिक छ माथिल्लो फ्लोर। यो एकछिन रजत रोक एकछिन। अलिकता भिजुअलाइज गर्नेतिर लगाइदिनु त। यसमा हेर्नु न ठिक हुन्छ। अरूलाई पनि भिजुअलाइज हुन्छ। यो 3D आयो सर। यो 2D को विन्डोलाई चाहिँ अफ गरिदिनु त। 2D को सर यो वाल छ नि जुन यो स्टेयरकेसको साइडमा छ नि यो रुमको वाल के हो यो त्यो 8 पोइन्ट उसै लाग्ने हैन यसमा 9 इन्च वालै छ जस्तो लाग्यो। त्यो 4 इन्ची गरिदिएको कि भित्र वाल 9 इन्ची राखेको थियो अनि यसलाई अलिकता थोरै माथि उठाइदिनु त 3D लाई रोटेट गरेर। यस्तो सर? अनुराग तिमीले नि 4 राखे हो त्यो 9 यो साइड घुमाइदिनु त हल्का स्टेयरकेसको साइडमा। हजुर यो एकै ठाउँमा नदेखिने गरी भ्यू ल्याइदिनु न। अरूलाई पनि सजिलो हुन्छ भिजुअलाइज गर्न। भयो सर? अब यहाँनिर सबैले हेर्दा हुन्छ है यो। सर एउटा वाल चाहिँ हैन स्ल्याबको बीचबाट गइरहेछ कि बिमको माथि नभएर अलि अफसेट छ त्यसलाई कसरी गर्ने सर? त्यो हिजो मैले भनेको थिएँ नि वाल लोड जहाँनिर जुन स्ल्याबमा लागेको छ त्यसमा चाहिँ सिधै हामी अहिले स्ल्याब लोड लगाइदिन्छौँ। स्ल्याब लोडमा एरिया नापेर एरिया जुन चाहिँ स्ल्याबमा त्यो वाल रेजिस्ट भइराछ त्यो स्ल्याबलाई सिलेक्ट गरेर युनिफर्म लोड दिने 1 किलोन्युटन पर मिटर स्क्वायरको। वन डाइरेक्ट 1 गरिदिने वालको लोड लिएर डिवाइड बाइ स्ल्याब एरिया नगर्ने। हस् हुन्छ सर। यदि इन्डिभिजुअलमा छ भने त्यो गर्दा पनि खासै त्यस्तै आउँछ होला। लोड पनि तपाईहरुले क्याल्कुलेसन गर्नुभयो भने धेरै ठुलो लोड चाहिँ आउँदैन। हजुर। तर सिधै लगाइदिए पनि केही फरक पर्दैन। हस् हुन्छ सर। ठीक छ तपाईको। अब यसमा प्यारापेट वाल रजत फेरि 2D मा ल्याउ त। वाल लगाइदिउँ ल। त्यसलाई स्टप गरिदिनु त स्क्रिन शेयर। केही छ अरु सोध्नु पर्ने? सन्दीप हेर त। पहै 4.0 लगाएको छ है सबै तिमीले। मैले त्यही रिप्लेस गर्दै हुन्छ नि सर त्यही मात्र सिलेक्ट गरेर। त्यसलाई गरेर एक्जिस्टिङ लोडलाई चाहिँ त्यही लोड सिलेक्ट गर्नु पर्यो अनि एक्जिस्टिङलाई चाहिँ रिप्लेस गरिदियो हुन्छ। रिप्लेस त्यही त। मैले स्टप गर्दै ल सर। हुन्छ हुन्छ। अब सुरु गरौँ क्यारे। सर यो 2D मा हुन्छ नि त्यो जुन हामीले लोड छ नि त्यसलाई रिप्लेस कसरी गर्ने? एकछिन त्यो सबैमा हाम्रो लोड हुन्छ। हुन्छ हुन्छ म स्क्रिन शेयर गरेरै भन्दिनु अब।
एकछिन है ह्याङ भयो सरको नेट नचल्यो एकैछिनमा आउनुहुन्छ है सर सरकोमा प्रब्लम भयो रे सरकोमै प्रब्लम भयो जस्तो छ ओके रजत हजुर तिमीले उसमा पार्टिसन वालमा सबैमा 4.041 लगाएको हो ओपनिङ नभएको केसमा पनि होइन ओपनिङ नभएकोमा 5.773 ए त्यही त अघि मैले सबैमा त्यस्तो देखेर क्या त्यही सोधेको ओपनिङ भएकोमा चाहिँ 4.041 ओपनिङ नभएकोमा 5.773 अनि तिमीले 9 इन्च वाललाई नै 4 इन्च मान्देको बिचमा त्यो बिचको 9 इन्चीको हो र 9 इन्चको वाल लगाइराछ के उसमा चाहिँ ए 9 प्लानमा इन्चीको हो नि त मैले त्यो मिलाउनु पर्छ प्लानमा एउटा 4.5 कै मानेर गर्देको एउटा त्यो स्टेयरकेसको साइडमा 9 इन्चको वाल छ क्या कुनाको रुमको 9 इन्ची छ हैन तर त्यो अनि चारै मान्देको के भित्र 9 इन्ची राखेर नै भन्नु अनि के त त्यो के ग्राउन्ड फ्लोरमा छ नि तीनवटा चाहिँ फुल वाल छ के 9 इन्चीको फेरि हैन ग्राउन्ड फ्लोरमा त लिनु पर्यो ग्राउन्ड फ्लोरको त सोइलमा गयो सबै ग्राउन्ड फ्लोर हामीले फर्स्ट फ्लोरबाट लिनु परेन हैन हामीले फर्स्टबाट गर्नु पर्यो ग्राउन्ड फ्लोरको जाने चाहिँ प्लेन बिममा हो के हामीले त्यो डिजाइन गर्दैनौँ त्यसलाई फिक्स मानेर गर्छौँ के पछि हामीले फाउन्डेसनको एनालाइसिस गर्यौं भने त्यसमा मात्र लिनु पर्यो त्यो गर्दाखेरि चाहिँ चाहिन्छ होला मात्र काउन्ट गर्नु पर्यो ग्राउन्ड गयो हैन 3D मै हेरे है अब मैले एकछिन तपाईहरुले पार्टिसन लोड सबैले लगाइसक्नु भएको हो अघि स्क्रिन शेयर गरेको साथीको करेक्ट हो भनेपछि हाम्रो पनि करेक्ट हुन सक्ने प्रोबेबिलिटी छ है सर नत्र भने रङ हुन सक्छ यहाँनिर तपाईहरुले हेर्नुभयो भने यो वाल एउटामा चाहिँ वाल नै छैन पार्टिसनमा अरु सबैतिर चाहिँ वाल छ त्यही भएर चाहिँ त्यहाँनिर वाल नलगाएर तपाईहरुले सायद मैले चाहिँ त्यही अज्युम गरे है त सबैले पार्टिसन लोड चाहिँ लगाइसक्नु भएको हो म स्टोरी 3 मा बसेर यहाँनिर सिमिलर स्टोरी गर्दिए जसले लगाउनु भएको छैन उहाँले हेर्नु होला अनि म अर्को विन्डो पनि खोल्छु
म सिमिलर स्टोरीमा छु। अब चाहिँ मैले यो तीनटा बीम र यो तीनटा बीम चाहिँ हाम्रो विदाउट ओपनिङको छ क्यारे है। यो बीम र यो बीममा चाहिँ विदाउट ओपनिङ छ, तर सिमिलर स्टोरीको अब यहाँनिर चाहिँ हामीले हिजो फुल वाल लगाइसकेका हौँ, त्यही भएर यहाँ सिमिलर स्टोरी गर्न मिलेन अहिलेलाई। वन स्टोरीमै गएर म फ्लोर स्टोरी 3 मा गए है। स्टोरी 1 बाटै सुरु गरौँ। यो एउटा अनि यो अर्कोमा चाहिँ हामीले फ्रेम लोड लगाउँछौँ। वाल लोड नै हो तर विथ ओपनिङको हो, त्यही भएर कति छ 5.196 हो। विथ ओपनिङ पार्टिसनको विथ ओपनिङ भन्नु भएन सर? पार्टिसन 4.041 होइन, ओपनिङ होइन नि त, यो दुईटामा ओपनिङ छैन होला। विदाउट ओपनिङको 5.773 विदाउट ओपनिङको 5.773 है। मैले अब यहाँनिर राखेँ है यसलाई। चाहिँ यहाँनिर वाल लोड गर्छु र 5.773 गरेर एप्लाई गरिदिन्छु। त्यसपछि अब यो विन्डोलाई चाहिँ क्लोज नगर्ने। अब चाहिँ के छ हाम्रो, यो एउटा बीम, यो अर्को बीम, यो बीम र यो बीम सिलेक्ट गर्ने। हेर्नु त यो चारवटा बीममा अब कति हो 0.7 टाइम्स 0.7 टाइम्स यो हो। त्यही भएर यो विन्डोलाई चाहिँ जुन यो फ्रेम लोड असाइनमेन्ट भन्ने विन्डो छ यसलाई क्लोज नगरिकन सिधै पनि हामीले एकैचोटि एप्लाई पनि गर्न मिल्छ है। डेडमा एप्लाई होस् सर। डेट गयो भनेपछि अब मैले फेरि सिलेक्ट गर्नु पर्यो है। यहाँनिर अब लाइभ गर्नु पर्यो सर। यो गर्छु र मैले अघि प्रिभियस सिलेक्सन गरिसकेको छु, त्यही भएर यहाँनिरबाट गेट प्रिभियस सिलेक्सन गरिदिन्छु। त्यो गर्यो भने फेरि मेरो त्यही सिलेक्ट भयो र मैले वाल लोड चाहिँ अब रिप्लेस एक्जिस्टिङ भनेर यो एसाइन गरिदिन्छु। भयो है। यहाँ नदेखाए पनि यतापट्टि हामीले हेर्यो। त्यसपछि फेरि म माथि जान्छु, एक फ्लोर माथि, र यहाँ पनि यो बीम र यो बीमलाई सिलेक्ट गर्छु। एसाइनमा जान्छु, फ्रेम लोडमा जान्छु, डिस्ट्रिब्युटेडमा गएर वाल लोड हो यो दुईटा लोड हाम्रो यो हो, एप्लाई गरिदिन्छु। त्यसपछि फेरि यो चारवटा सिलेक्ट गर्छु, यताबाट हेर्छु कसै सिलेक्ट भएको छ कि छैन भनेर। फेरि इन्टु 0.7 गरिदिन्छु। यहाँ माथि चाहिँ वाल लोड एसाइन गर्छु र एप्लाई गरिदिन्छु अनि ओके गरिदिन्छु।
जसले हिजो गर्नुभएको छैन यो काम त्यो उहाँहरूले पनि गर्नु होला है सँगसँगै। त्यसपछि फेरि एक फ्लोर माथि जान्छु म। र अब हेरौँ हिजो हामीले यो पोर्सनमा 3टा एसाइन गरिसकेछौँ। अब चाहिँ एउटा यो वालमा पर्ने छ, एउटा यसमा छ, एउटा यसमा छ भनेपछि अहिले हाम्रो फुल ब्रिक वाल भनेको एउटा मात्रै छ यो केसमा। यहाँ जान्छु, एसाइनमा जान्छु, फ्रेम लोडमा गएर फेरि डिस्ट्रिब्युटेडमा वाल लोड एप्लाई गरिदिन्छु। त्यसपछि फेरि यो एउटा र यो अर्को बिम, अरू चाहिँ हाम्रो पहिले लोड लगाइसके। यतापट्टिको यो कुनै पनि बिममा चाहिँ अहिले लोड आउँदैन किनभने यो हाम्रो टेरेसको पार्ट हो। यो दुईटा सिलेक्ट गर्छु र यसमा चाहिँ यो फेरि वाल लोड एसाइन गरिदिन्छु। एउटा त त्यहाँ फुल नै छ होला, ओपनिङ छैन क्या? रुम 1 को यो छेउको रुमको होला। के भन्नुभयो सन्दीपले? यो छ नि जुन छेउको रुमको वाला स्टेयरकेसको त्यो टोयलेट बाथरुमको साइडको वाल चाहिँ फुल वालै छ क्या, त्यहाँ ओपनिङ छैन। यो चाहिँ माथिपट्टि माथि भर्खर तपाईले लोड लगाउनु भयो नि, जुन ओपनिङ वालै लगाउनु भयो कि हैन? यो दुईटामा सँगै है त म लोड डिस्प्ले गर्छु अनि भन्नु होला। सर हाम्रो फिगरमा त्यो सेकेन्ड फ्लोर र थर्ड फ्लोरमा त वालै यता पछाडिपट्टि छ नि, बिमको तल वाल छैन। अनि त्यो अलि त्यो बिमकै तलपट्टि छैन सेकेन्ड फ्लोरमा, फेरि यो पार्टिसन वाल। यो यसमा भन्नुभएको हो? त्यो सर त्यसमा त्यो अलिकति भित्रबाट छ नि त्यो फिगरमा। तपाईको साउन्डै मैले भनेको चाहिँ त्यो माथि 4.041 लोड हामीले ओपनिङको लगायौँ नि, हो त्यही लोड तपाईले एरोले चुन्नु, त्यो चाहिँ ओपनिङ छैन क्या त्यो वालमा चाहिँ, फुल लोडै छ। यसमा पनि ओपनिङ छैन माथि चाहिँ? हजुर छैन, 5.773 नै छ। ठीक छ, यसमा त्यो छैन भने फेरि एसाइनमा जान्छु म, फ्रेम लोडमा गएर डिस्ट्रिब्युटेडमा गएर रिप्लेस एक्जिस्टिङ लोड गरिदिन्छु। वाल लोडलाई डिभाइड बाई 0.7 गरेपछि आफै भ्यालु आउँछ। यति सबैले गर्नुभयो? यहाँसम्म कसैको केही प्रब्लम छ भने सोध्नु होला है। त्यसपछि अब हामी अगाडि जान्छौँ। सर एकचोटि हाम्रो त्यो फ्लोर प्लान हेर्नु न, सेकेन्ड फ्लोर र फर्स्ट फ्लोरको। के प्लान हेर्ने भन्नुभएको? प्लान हेर्नु सर, त्यो पार्टिसन वालै ठ्याक्क बिम तलपट्टि छैन। है त म प्लान खोल्छु। अहिले हामी पार्टिसन वाला अलि भित्रबाट रहेछ। सेकेन्ड फ्लोरमा मात्रै होइन, अरू फ्लोरमा पनि त्यस्तो छ है। तर अहिले चाहिँ हामीले सिमेट्रिकल जस्तो भइरहेछ हाम्रो। सेकेन्डमा रहेछ। खोल्दैछु है, सबै फ्लोर खोलेपछि अनि तपाईहरुलाई शेयर गर्छु। गएर है त ग्राउन्ड फ्लोर हामीले हेरिराख्नु पर्दैन, फर्स्ट फ्लोरबाट हो। यहाँनिर चाहिँ एक्सटर्नल हेर्ने भने यो एउटा र यो एउटा दुईटा चाहिँ फुल ब्रिक वाल छ 9 इन्चको विदाउट ओपनिङ। त्यसपछि अरू चाहिँ सबै एक्सटर्नल वालहरु चाहिँ विथ ओपनिङको छ, 70% मात्रै लिन्छौँ। र यो केसमा चाहिँ यहाँनिर हाम्रो वाल नै छैन, तर यो अलिकता भित्र गएर यो जुन वाल छ यो चाहिँ हामीले
यही स्ल्याबमा लोड दिन्छौँ यो वालको, यहाँ लगाउँदैनौँ। त्यसपछि सेकेन्ड फ्लोरमा जानुभयो भने पनि त्यही नै छ र थर्ड फ्लोरमा जानुभयो भने पनि यहाँनिर एउटा फुल तर हाफ इन्ची वाल विदाउट ओपनिङको हाफ इन्ची वाल रहेछ है। अब हामीले लगाउनु पर्ने हेरौँ है एकचोटि, जस्तो ग्राउन्ड फ्लोर हामीलाई परेन, फर्स्ट फ्लोरमा चाहिँ हामी यो एउटा वालको र यो वालको लोड पनि स्ल्याबमा दिन्छौँ है, सम्झिराख्नु होला है तपाईँहरूले। त्यसपछि सेकेन्ड फ्लोरमा पनि यो दुईटा वालहरू चाहिँ हामी के गर्छौँ, स्ल्याबमा नै दिन्छौँ। त्यसपछि यहाँनिर चाहिँ यो एउटा वाल मात्रै आउने भयो, यतापट्टिको छैन, तर यहाँ भित्रबाट यो वाल चाहिँ हामीले एसाइन गरिसकेछौँ, त्यही भएर यो वाल पनि हामीले स्ल्याबमा नै दिन्छौँ है। त्यसपछि अब यहाँनिर यो टप फ्लोर भइसकेपछि यो त हाम्रो टेरेस देखिएको हो खास त, र यहाँनिर एउटा के हुनुपर्ने हो, यति सबभन्दा माथि चाहिँ प्यारापिट वाल, त्यसपछि त्योभन्दा तल्लो स्टोरीमा चाहिँ यहाँनिर चाहिँ प्यारापिट वाल हुनुपर्ने हो। त्यो प्यारापिट वालको लोड पनि दिउँ है। अब हामी बुझ्नुभयो कसैलाई प्रब्लम छ यो प्लानमा, के सोध्नुपर्ने छ? म त्यसपछि फेरि इट्याबमा जान्छु है। सर एउटा त्यहाँनिर वाल छ नि बिचमा पनि, कुन वाल? त्यो स्टेयरकेससँगै टाँसेको यो वाल चाहिँ त्यो सेकेन्डरी बिम वाला वाल भने होइन मेन बिमको वाल तल, मेन बिमकै नाइ सर त्यो अर्को साइडमा, यो स्टेयरकेसको ठ्याक्क अर्को साइडमा। अर्को साइड भनेको यो यो हजुर सर। होइन तपाईले यो टोयलेटको ठ्याक्क अपोजिटको सर, यो सेकेन्डरी बिम होइन मेन बिमको वाल भनेको। मेन बिम भनेको यो वाल, यो स्टेयरकेससँग टाँसेको तल्लो मेन बिम के सर? हजुर सर तपाईले देखाइराख्नु यो वाल भन्नुभयो कि यो वाल भन्नुभयो? ग्रिडमा भन्नु सर, हरिजन्टल सर। हो त्यो एउटाले गर्दिनु त, कुन चाहिँ वाल भन्न खोज्नु भएको? रेड गर्न मिल्छ तपाईहरुले, कसले गर्नु भएको त्यो भन्दिनु त। यो वाल जुन हाम्रो छ यो हामीले सेकेन्डरी बिममा दिदैनौ, सिधै चाहिँ स्टेयरकेसमा दिन्छौं। थर्ड ग्रिडको वाल भनेको सर, ए यो ग्रिडको वाल? हजुर सर। यो चाहिँ ओपनिङ सहितको छ, के हुनु पर्यो? 9 इन्चको वाल युज गरिरहेको छ नि सर। ए 9 इन्चको? यसमा के कारण यतिकै हो कि के कारण हो कि भनेर सर? जनरली हामीले त्यो स्ल्याब, किनभने स्ल्याबको यो पार्ट चाहिँ यसमै रेजिस्ट गर्ने भएको भएर चाहिँ यहाँनिर चाहिँ 9 इन्चको वाल दिन्छ है। यो पनि दिने चलन छ खास, यहाँ 4 इन्चमै 9 इन्चको दिएपछि त लोड पनि 9 इन्चकै दिनु पर्यो नि हैन र? लोड त हाम्रो के हुन्छ भने यो वाल भन्दा पनि लोडको कुरा अहिले स्टेयरकेस लोडमा गरौँला है। लोड के हुन्छ भने यो स्टेयरकेसको लोड चाहिँ यो बिम र यो बिममा आउँछ है। यो बिम एउटा र यो बिम एउटा गरेर यो दुईटा बिममा आउँछ, यता यो साइडमा चाहिँ जाँदैन। अहिले स्टेयरकेसको लोड प्याटर्नमा तपाईहरुले यो बुझ्नुहुन्छ। अरु केही छ? स्टेयरकेसको भन्न खोजेको हैन सर, त्यो वाल अलिकति सच्याउनु पर्ने थियो कि अघि पार्टेसन वाल लगाएको छौं हामीले, त्यो भन्न खोजेको सर। त्यही त यो वाललाई चाहिँ त्यहाँनिर चेन्ज गराउनु अहिले। अरु केही छ यसमा भन्नु पर्ने? छैन सर। ड्राइङमा नबुझेको केही छ? छैन है। यो वालहरु बुझ्नु भयो? यो वालको लोड चाहिँ हामी अहिले स्ल्याबमा दिँदाखेरि लगाउँछौं, त्यही भएर अहिले केही पनि गरेका छैनौं। हेलो सर। हजुर हेलो हजुर भन्नु त। सर यो स्टोरी 3 मा जुन यो बाहिरपट्टि यो प्यारापेट वाल आउँछ कि आउँदैन सर? बुझिन। स्टोरी 3 मा प्यारापेट वाल आउँछ कि आउँदैन भन्नुभयो? हजुर। त्यो स्टोरी 3 मा चाहिँ यति पोर्सनमा यहाँनिर तपाईहरुले हेर्नुभयो भने टप फ्लोरको
जुन स्टोरी 3 को यो पोर्सन छ यतिमा चाहिँ प्यारापेट वाल लगाउने हो हामीले र त्यसपछि टपमा गएर चाहिँ फेरि यो होल प्यारापेट वालमा त्यो भनेको 5.773 हैन सर प्यारापेट वाल भनेको चाहिँ त्यो हाइट हाफ लिदिन्छौँ हामी 2-3 फिट हाइट मात्रै लिएर त्यो लोड क्याल्कुलेसन गर्दा पनि हुन्छ त्यो 5.773 किलोमिटर पर मिटर हामीले जेनरली 2-3 फिट भन्दा बढीको वाल लगाउँदैनौँ प्यारापेटमा त्यही भएर चाहिँ त्यो 1 मिटर हाइट चाहिँ त्यो वालको हाइट चाहिँ 1 मिटर लिएर चाहिँ गर्दा हुन्छ अब 4 इन्चीको वाल लगाउने कि 9 इन्चीको वाल त्यो सबै डिजाइनमा भर पर्छ अनि त्यो स्टेजको अगाडिको छ नि सर वालमा त्यसमा चाहिँ कति हुन्छ त्यो चाहिँ ओपनिङमा त्यो ओपनिङमा 4.04 हैन यहाँनिर त्यहीँनिर सर यहाँनिर चाहिँ 1 ब्रिक वालको 0.7 टाइम्स भनेको 11 point कति 546 थियो क्यारे त्यसको 0.7 टाइम्स सर एउटा कुरा नि जुन हामीले 0.7 टाइम्स लिन्छौँ नि हजुर त्यो चाहिँ अब कहिलेकाहीँ ओपनिङ सानो भेन्टिलेसन मात्र हुन्छ कहिले फेरि डोर र विन्डो दुवै हुन्छ जुन केसमा पनि 0.7 टाइम्स लिने ओपनिङ छ भने त्यो यस्तो हो खासमा जेनरल डिजाइनमा चाहिँ 70% लिएर गर्छौँ हामीले मैले हिजो पनि भनेको थिएँ यो कुरा यदि तपाईहरुलाई एक्ज्याक्ट गर्न मन लागेको छ भने त्यो केसमा चाहिँ त्यो जुन मैले एक्सेल सिट प्रोवाइड गरेको छु त्यसमा ओपनिङको पार्ट पनि छ त्यो ओपनिङको क्याल्कुलेसन गर्ने त्यहाँ एक्सेल सिटमा पहिले फर्मुला छ त्यसले आफै क्याल्कुलेट गरिदिन्छ कतिवटा ओपनिङ छ नम्बर त्यसको हाइट लेन्थ र थिकनेस दिनुभयो भने त्यो उसको ओपनिङको चाहिँ एरिया आउँछ र एरिया आइसकेपछि चाहिँ त्यो एरियालाई टोटल वालबाट घटाइदिनु भयो भने हुन्छ तर फेरि त्यसमा के हुनुपर्छ भने प्लस त्यो तपाईहरुले वुडन फ्रेम लगाउने हो कि के गर्ने हो त्यसको वाल चाहिँ एड गर्नुपर्ने हुनसक्छ त्यही भएर हामीले सिधै यो डिजाइनलाई चाहिँ सजिलो बनाउनको लागि र एप्रोक्सिमेट उति नै हुन्छ त्यो भ्यालु त्यही भएर चाहिँ हामीले 0.7 टाइम्स लिन्छौँ अरु केही छ ड्राइङमा खासमा यो वालहरु पनि हामीले अहिले असाइन गर्नुपर्छ हजुर हजुर तपाईले त्यो एउटा पीडीएफ पठाइदिनु भएको थियो नि पीडीएफ हजुर हजुर त्यो एउटा इन्डिया लोड 5.773 भयो हजुर ब्रिक मेसनरीको फरक ओपनिङमा चाहिँ 4.04 छ नि हजुर त्यो ओपनिङको लागि त हामीले त्यही लगाउनु पर्ने हैन सर एजमिन 30% ओपनिङ भनेको 0.7 टाइम्स त्यही 511 हो के त्यो 70% मात्रै लोड एज्युम गर्छौं के हामीले ओपनिङ छ भने त्यो क्याल्कुलेसन गर्दा 4.04 आको हो तपाईको साउन्ड मलाई मात्रै क्लियर नआको हो कि अरूलाई पनि हो मलाई चाहिँ अलि क्लियर आइराखेको छैन है तपाईको साउन्ड क्लियर आको छैन सर त्यही त च्याट बक्समा लेखिदिनु भयो भने हुन्छ है तपाईले के भन्न खोज्नुहुन्छ सर मेरो चाहिँ एउटा पार्टिसन वाल दिएको छ त्यसलाई एडिट गरिदिनु के रे हिजोको त सबै उहरु कलरहरु सबै डाटाहरु यो उ मात्रै आछ फ्रेमको मात्रै आछ अरु सब उड्यो के कसरी रहने सर पाटै उड्यो त्यो स्ट्रक्चर चाहिँ आछ फ्रेम चाहिँ आछ नभए अरु चाहिँ सबै कलरहरु देखि लिएर त्यो राखेको फोर्सेसहरुको डायग्रामहरु सब उड्यो के त्यो त डिस्प्ले गरेर हेर्दा मिल्छ डिस्प्लेमा गएर लोड असाइन त्यो राम्ररी लोड नभएर पनि त्यस्तो हुँदो रहेछ मेरो पनि एकचोटी भएको थियो एकछिन लोड हुन छोड्दिनु त यो 18 चाहिँ एकदम स्लो छ सर अनि यो थर्ड फ्लोरमा जुन प्यारापेट वाल छ नि कौसिममा यसको क्याल्कुलेसन गर्दा 4.21 किलोन्युटन पर मिटर आइराछ यो लगाइदिँदा हुन्छ चारैतिर दुईतिर हुन्छ यसलाई के गरौँ भने अब यो चाहिँ प्यारापेट वालको कुरा के हो भने डिजाइनरमा भर पर्ने हो अहिले हाम्रो यहाँनिर हाइट दिएको छैन यसमा हजुर तर जेनरली हामीले 2.5 देखि 3 फिट लगाउँछौँ त्यही भएर चाहिँ अब कुनै केसमा चाहिँ 9 इन्चको पनि लगाउने चलन छ तर प्यारापेट वाललाई हामी 4 इन्चमै लगाउँछौँ 4 इन्च इन्टु अब त्यसको हाइट भनेको 2 फिट 3 फिट लिदियौ 1 मिटर लिदियौ अहिलेलाई हजुर र त्यो क्याल्कुलेसन गरौँ जति आउँछ त्यो लोड चाहिँ यहाँ लगाइदियौ 4 इन्चको लगाउने सर 4 इन्चको लगाइदिए पनि हुन्छ 9 इन्चको त्यो चाहिँ अब डिजाइनमा भर पर्ने कुरा है 4 इन्चै लगाइदिउँ 4 इन्चै लगाउँदा हुन्छ खासमा
अब हाम्रो 1 मिनेट रिमेनिङ छ, अरू केही सोध्नुपर्ने भयो भनौँ त। मैले यहाँ स्टप गरेर च्याट बक्समा केही लेख्नु जस्तो लाग्यो। 4.041 कुन लोड हो, कता लाग्छ, सबै स्टोरीमा लागेको लोड देखाइदिन प्लान रहेको है विकासले। जुन हाम्रो त्यो 11 हाम्रो खासमा यो वालहरुमा लागेको हो। जुन फुल वाल छ 9 इन्चीको र विदाउट ओपनिङ छ तिनीहरुमा चाहिँ सबै 11 लागेको हो। जुन फुल वाल छ 9 इन्चीको तर ओपनिङ छ तिनीहरुमा चाहिँ हामीले 70% चाहिँ ओपनिङलाई एजुम गरेर त्यसपछि चाहिँ त्यो लगाएको हो। अब 5.146 भनेको यो वालहरुमा जुन चाहिँ 4 इन्चीको वाल फुल वाल छ कुनै पनि ओपनिङ छैन भने त्यसमा 5.11 लगाएको छौं र 4.07 भनेको 4 इन्चीकै वाल तर ओपनिङ सहितको जुन छ त्यसमा चाहिँ हामीले 4.011 लगाएको छौं है। त्यसमा कन्फ्युज नहुनु। पार्टेसनको पनि दुईटा क्याल्कुलेसन हुन्छ, मेन वालको पनि दुईटा क्याल्कुलेसन हुन्छ, एउटा विदाउट ओपनिङ एउटा ओपनिङ र पार्टेसनको पनि त्यही नै हो। विदाउट ओपनिङ भनेको यो वाल र यो वाल छ अहिले र विथ ओपनिङ भनेको हाम्रो